Good morning, class 8 student. Today questions exercise number 13.2 हाम्रो 13.1 है हाम्रो 13.1 कम्प्लिट भएको छ 13.1 मा हाम्रो है 13.1 हाम्रो कम्प्लिट भइसकेको छ। अब यसकै रिलेटेड मा 13.2 छ। अब यो सकाइदेऊ। अब यो सकाएपछि हाम्रो के हुन्छ भन्दाखेरि युनिट 13 के हुन्छ त कम्प्लिट हुन्छ है। युनिट 13 कम्प्लिट हुन्छ। त्यही भएर युनिट 13 मा 13.1 कम्प्लिट गरेर यो 13.2 छोड्दाखेरि पछि छुटिन्छ कि भनेर बिर्सेर त्यही भएर पहिला यसलाई सकाइदिउँ। त्यसपछि यो सकेपछि म ल अफ इन्डिसेसको म सुरु गर्छु है। किन भन्दाखेरि एउटा युनिट सकिसकेपछि अर्को युनिट स्टार्ट गर्न सजिलो हुन्छ। अब यहाँ हाम्रो जस्तै ज्योमेट्रीको एंगल्स हाम्रो एंगल्स सकिसकेपछि के हुन्छ त हाम्रो युनिट 14 सुरु हुन्छ के त ट्रायंगल हैन। त्यही भएर 13 सकाइदिउँ। 13 सकेपछि म तपाईलाई ल अफ इन्डिसेस सुरु गर्छु है। हाम्रो एउटा सब्स्क्राइबरले चाहिँ युनिट के ल अफ इन्डिसेसको सर बनाइदिनु भनेर रिक्वेस्ट गर्नुभएको थियो। तर पहिला यसलाई सकाइदिउँ। यसलाई सकाइदिएपछि म त्यही सुरु गर्छु है। किन भन्दाखेरि यो छुट्यो भने बिर्सिएपछि फेरि बिर्सिन्छ कि भनेर पहिला यसलाई सकाइदिउँ। अब हाम्रो यो एउटा फिगर दिएको छ। यो दुईटा के छ भन्दाखेरि यो प्यारेलोग्रामको फिगर छ। प्यारेलोग्राम भने के छ भन्दाखेरि अपोजिट साइड्सहरु के हुन्छ भन्दाखेरि इक्वल हुन्छ। जस्तै यो साइडसँग यो साइड इक्वल, यो साइडसँग यो साइड इक्वल, यसलाई के भन्छ त प्यारेलोग्राम भन्छ। र अब हाम्रो यहाँ क्वेशन हेरौँ करेस्पोन्डिङ एंगल्स अफ ए। अब यसमा चाहिँ ए करेस्पोन्डिङ एंगल ए, यो ए को चाहिँ करेस्पोन्डिङ एंगल कुन हुन्छ त हामीलाई थाहा छ। करेस्पोन्डिङ एंगल के हुन्छ भन्दाखेरि यो दुईटा प्यारल लाइन भयो, एउटा ट्रान्सभर्स लाइनले यसलाई काट्दाखेरि के हुन्छ त एउटा भित्र एउटा बाहिर है। एउटा भित्र एउटा बाहिर के त फेरि एउटै लाइनमा है, एउटै लाइनमा एउटा भित्र एउटा बाहिर बनेको एंगललाई के भन्छ त करेस्पोन्डिङ एंगल भन्छ। यो पनि के हो त है यो लाइन ट्रान्स के भन्दाखेरि प्यारल लाइन यो ट्रान्सभर्सले काट्दाखेरि के हुन्छ त x बराबर a। सो हाम्रो a को चाहिँ करेस्पोन्डिङ एंगल के हुन्छ त एंगल x। त्यस्तै अल्टरनेट एंगल अफ x। अब x को अल्टरनेट एंगल के हुन्छ त c है। अब म डाइरेक्ट आन्सर लेख्छु एंगल c। एंगल a एन्ड एंगल d आर पेयर अफ। अब एंगल a र एंगल d, एंगल a एन्ड d के छ त आर पेयर अफ कुन एंगल हुन्छ त हाम्रो कोइन्टेरियर एंगल है। COINTERIOR कोइन्टेरियर एंगल। द सम अफ b एन्ड c। अब b र c को है हामीलाई थाहा छ नि त करेस्पोन्डिङ के अल्टरनेट हैन कोइन्टेरियर एंगल को सम कति हुन्छ त 180 हुन्छ। अब एंगल b र एंगल c, एंगल b र एंगल c चाहिँ हाम्रो के छ त कोइन्टेरियर एंगल हो। कोइन्टेरियर एंगल को सम कति हुन्छ त 180 डिग्री। त्यस्तै इफ b इक्वल टु 120 डिग्री देन x। यदि b को है यो b को भ्यालु कति दिएको छ त b को भ्यालु 120 हो भने x को कति हुन्छ त यो कुन एंगल भइहाल्छ हाम्रो यो स्ट्रेट एंगल। स्ट्रेट एंगल के हुन्छ 180 बाट घटाइन्छ। अब 120 चाहिँ 80 बाट घटायो भने x को भ्यालु कति आउँछ त 60 डिग्री। त्यस्तै एंगल c इक्वल टु अब एंगल c इक्वल टु कति हुन्छ त x को भ्यालु कति आयो 60। त्यही भएर एंगल c इक्वल टु पनि कति हुन्छ त 60 डिग्री। अब एंगल a इक्वल टु कति हुन्छ त x को भ्यालु एंगल a र एंगल x के छ त इक्वल छ। करेस्पोन्डिङ एंगल के हुन्छ त इक्वल हुन्छ। सो एंगल a पनि के हुन्छ त 60 डिग्री। अब एंगल d कुन हुन्छ त भन्दाखेरि हाम्रो एंगल d पनि कति हुन्छ त हाम्रो तपाईको है। अब यो a को कति आयो त a को आयो 60 हैन। a को 60 आयो भने हाम्रो d को कति हुन्छ त अब a प्लस d इक्वल टु कति हुन्छ 180। किन भन्दाखेरि अल्टरनेट एंगल के रे कोइन्टेरियर एंगल को सम कति हुन्छ त 180। हाम्रो a को भ्यालु दिएको छ 60 त d को कति हुन्छ 120 है। अर्को तरिका के हुन्छ भन्दाखेरि हाम्रो प्यारेलोग्राम को अपोजिट एंगल के हुन्छ इक्वल हुन्छ। हाम्रो b को कति दिएको थियो त 120 त d को पनि कति हुन्छ 120 नै हुन्छ। हाम्रो एउटा के छ भन्दाखेरि
अपोजिट्स एङ्गल्स अफ द प्यारेललोग्राम आर इक्वल। प्यारेललोग्राममा के हुन्छ त अपोजिट एङ्गलहरू पनि के हुन्छ त इक्वल हुन्छ। हामी त्यसरी पनि गर्न सक्छौँ। नाउ क्वेसन्स नम्बर 2 इफ टु नन प्यारलल भनेको छ है। नन प्यारलल, प्यारलल भनेको यो लाइन भयो, प्यारलल लाइन भनेको कहिले पनि एक आपसमा मिट हुँदैन है। प्यारलल लाइन चाहिँ के हुन्छ त एक आपसमा मिट हुँदैन। तर यहाँ के भनेको छ त नन प्यारलल लाइन भनेको छ। नन प्यारलल भनेको त मिट हुन पनि सक्छ। त्यही भएर यदि दुईटा नन प्यारलल लाइन के भएको त इन्टरसेक्टेड बाई ट्रान्सभर्सल। अब दुईटा नन प्यारलल लाइनले चाहिँ के त ट्रान्सभर्स लाइनले के त काट्यो भने अब आर द अल्टरनेट एङ्गल्स आर सो फर्मेट अर नट, फर्मेट हुँदै हुँदैन, नो है। किन भन्दाखेरि अल्टरनेट एङ्गल फर्मेट केमा हुन्छ त प्यारलल लाइनमा हुन्छ। प्यारलल लाइनमा यहाँ चाहिँ के त नन प्यारलल भनेको छ, त्यही भएर नो। आर द करेस्पोन्डिङ एङ्गल्स अफ आर द करेस्पोन्डिङ एङ्गल्स सो फर्मेट इक्वल, नो, इक्वल हुँदै हुँदैन। त्यस्तै इज द सम अफ पेयर क्वेन्टेड इज एङ्गल 180 पनि हुँदै हुँदैन, नो है। तिनटैको नो हुन्छ। किन भन्दाखेरि जबसम्म प्यारलल लाइन हुँदै हुँदैन तबसम्म के हुन्छ त अल्टरनेट एङ्गल पनि बन्दैन, करेस्पोन्डिङ एङ्गल पनि बन्दैन र क्वेन्टेड एङ्गलको सम पनि के हुन्छ त 180 हुँदैन। ओके क्लास 8 स्टुडेन्ट्स, क्वेसन्स नम्बर 1 and 2 हेज कम्प्लिट भएको छ। क्वेसन्स नम्बर 3 म कपीमा सोल्भ गरेर देखाउँछु। जस्तो क्वेसन्स नम्बर 3 को लागि अर्को भिडियोमा हेर्नुहोला।